गुड मर्निङ। हामी स्विजरल्यान्डको 4 रात र 5 दिनको घुमाएपछि आज लुसेनबाट बसेल हुँदै पेरिस जाँदैछौँ। हामी पेरिसमा 1 रात बसिन्छ। आज दिउँसो पुगेर भोलि दिउँसोसम्म बसिन्छ। त्यसपछि हामी फेरि ब्रसेल्स बेल्जियम जाने प्लान छ। अहिले हामी ट्रेनमा छौँ, सबैजना ट्रेनमा बसिरहेको छौँ, जाँदैछौँ। स्विजरल्यान्डको घुमाइ निकै आरामदायक र निकै रमाइलो भयो। धेरै मिस गरिनेछ स्विजरल्यान्डको बसाइ। भविष्यमा फेरि चुर्यो भने पटक पटक आइनेछ स्विजरल्यान्ड। हेरौँ। हामीहरू पेरिस गार दे लियोन ट्रेन स्टेसनमा आएर यहाँबाट होटलतर्फ जाँदैछौँ। हामी ट्याक्सीमा छौँ, पछाडि बच्चा, यता मम्मी। Check how the room is. Wow, it's nice. We got a telescope. Oh, telescope from the room. Wow. The Eiffel Tower. Eiffel Tower is nearby. This is our bed. Perfect. Wow. We have two. Wow. What is the Eiffel Tower? See the view of Eiffel Tower right from the room. Wow. हामीहरू बेलुका डिनरको लागि होटलमा हाम्रो बुक छैन, अनि त्यही भएर क्यारिफोर मार्केट खोज्दै हिँडेको। नजिकै देखाइरहेको छ, 700 मिटर पर रहेछ। त्यो भएर हिँड्दै आइरहेको छौँ। हेरिरहेको छु गल्ली यस्तो छ। ल हामी क्यारिफोर आएर, क्यारिफोर भन्दा चाहिँ ठुलो क्यारिफोर रहन्छ जुन हाम्रो युएमा हुने क्यारिफोर मार्केटको साइजको रहेछ। त्यसमा हल्का फुल्का स्यान्डविचहरू, यताउति पानीहरू किनेर होटल जाँदैछौँ। क्यारिफोर भेटेको त आफ्नै दुबईमै गयो जस्तो फिल भयो। अलि अत्यार लाग्दो रहेछ है। दुबई छोडेको म त आफ्नो दुबई शारजाबाट यता घुम्न आएको, यो 5 दिनमै अत्यार लागेछ। अलि क्यारिफोर देखेको त आफ्नै युएमै भयो जस्तो फिल भयो। रमाइलो भयो एकछिन। स्विजरल्यान्डमा हुँदाखेरि 8:45 मा सनसेट हुने हुँदाखेरि अचम्म लागेको थियो। यहाँ फ्रान्समा आउँदा त 9:20 को सनसेट रहेछ। झन् अचम्म लागिरहेको छ। ल 9:20 बेलुकाको इभिनिङको 9:20 है। यो घाम टलल्ल लागिरहेछ। हामी फ्रान्सको 1 दिन 24 घन्टाको बसाइ यही होटलमा हुनेछ। यो होटल आइफल टर्काडेरो यही हो हामीले बुक गरेको होटल। 4 स्टार होटल सानो छ, 6 तलाको छ। हामी 6 तलामा आइफल टावर भ्यू रुम पाइएको छ। त्यो रुम दिएको छ। राम्रो भ्यूवाला होटल छ, सानो छ तर राम्रो छ। भित्र थिम राम्रो छ होटलको। दिस इज द भ्यू फ्रम our hotel. Wow. Shreya, Ritika, how you are feeling? Very nice. I only saw this in videos, not real life. What today you have? Real life.
Real life you are watching. That also in front of the place we are sleeping. Yes. From the balcony, not balcony, from the window. Okay. Yeah. We even have a telescope to see it. Yes. From this telescope also we can see The lighting. the telescope. Did you know that if you take the Eiffel suit, then you get a very nice view, a very nice theme, very nice. They told it's one of the best hotel rooms in this hotel. In this area, right? Yes. Okay. Ritu, how you are feeling? Very awesome. Awesome. Okay. Wow. Eiffel Tower and light show. But after 5 minutes, something will happen. Again, Something else. something else will come after 5 minutes, right? Yes. Okay. Good morning from Paris. हामी हिजो बसेको होटलमा बिहानको ब्रेकफास्ट गरेर हामी एकछिन फेरि पेरिस सिटी टुर गर्दैछौँ। एकछिन सिटी टुर गरेर आएर अनि चेकआउट गरेर हामी बेल्जियमतर्फ लाग्छौँ। बेल्जियममा हामी आज चित्र दाइको घरमा बस्नेछौँ। हामीले आज पेरिस टुरको लागि टाइम नभएको हुनाले बिग बस टुर हप अन हप अफ विथ क्रुज बुक गरेछौँ। अब हामी क्रुजतर्फ जाँदैछौँ। हाम्रो यो क्रुजमा क्रुजिङ स्टार्ट भएको छ। यो चाहिँ करिब 1 घन्टाको क्रुज टुर रहेछ। 1 घन्टामा यो 1 घन्टाको यात्रा कस्तो हुन्छ म यसमा देखाउँछु हजुरहरूलाई। यसले मेन सिटी जुन यो जहाँ कभर छ त्योसम्म पुगेर लिएर आउने रहेछ। This is one of the largest museum in the world. ल अहिले हामी चाहिँ यो सेन्टर अफ फ्रान्समा आइसकेका छौँ। यो चाहिँ यो जुन नदी छ दुईतिर टुक्रिँदो रहेछ। बिचमा भएको पार्ट छ आइल्यान्ड हो। राइट साइडमा यो नदी छ भने लेफ्ट साइडमा अर्को नदी एउटा छुट्टिएको छ। बिचको यो आइल्यान्ड पनि कति 100 वर्ष पहिला बनेको र बसेको रहेछ। यो चाहिँ फ्रान्सको सेन्टर है, सेन्टर अफ फ्रान्स, सेन्टर अफ पेरिस सायद है। आई एम नट रङ। पेरिसको घुमाइ एकदम हतार नै भयो हाम्रो लागि। हिजो स्विजरल्यान्डबाट आएर दिउँसो एकछिन घुम्यो र आज पनि दिउँसो एकछिन घुमेर फेरि हामी आज बेलुका नै बेल्जियम पुग्नुपर्ने छ। आज बेल्जियममा बस्छौँ र भोलि नेदरल्यान्डको जुन क्युकेनफ भन्ने एउटा गार्डन छ जुन मेरो एकदम ड्रिम डेस्टिनेसन हो, त्यहाँ घुमेर दिनभरि त्यहाँ घुमेर बेलुका फेरि ब्याक टु बेल्जियम आएर पर्सि एकछिन बेल्जियम घुम्छौँ र त्यसपछि पर्सि नै बेलुका साँझमा चाहिँ हामी इटाली जाँदैछौँ। अब हामी पेरिसबाट बेल्जियम जानको लागि थालिसको ट्रेन बुक गरेको थिएँ मैले। त्यसमा जाँदैछु। कति लामो ट्रेन छ भने हाम्रो यो 15 नम्बरको डब्बामा हो, बल्ल 5 नम्बरको आयो। यतिकै सो एक्साइटेड। ल हाम्रो 15 नम्बरको डब्बा आइपुगेछ। Here we are. Mommy Shriya coming. They are still coming. Okay. See you in Antwerpen, Belgium.